नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म पुष्पा पोखरेल। म प्रमिला खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सत्तारूढ नेकपाको सचिवालय बैठक बिना निष्कर्ष टुङ्गियो। शनिबार बस्ने बैठकले स्थायी कमिटी बैठक र अन्य विषयमा छलफल गरिने। बजेट अधिवेशनका लागि संघीय संसद भवनमा तयारी तीव्र बनाइदै प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा संसद भवनको निरीक्षण। आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्न नेपाली कांग्रेसको माग। तत्काल संसद बैठक बोलाउन सरकारसँग आग्रह। बुधबार थप 3 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 57 पुग्यो। मुलुकलाई आत्मनिर्भर बनाउन कृषि क्षेत्र रोजगारीको मुख्य गन्तव्य। बदलिदो विश्व व्यवस्था अनुसार कृषि क्षेत्रमा दूरगामी नीतिको तर्जुमासँगै प्रभावकारी कार्यक्रमको खाँचो। विश्वभर कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 2,18,000 नाग्यो। 31,48,000 भन्दा बढी संक्रमित, 9,62,000 निको भएर घर फर्किए। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाको स्वास्थ्य विभागद्वारा स्थगित सम्पूर्ण फुटबल लीग रद्द गर्न सुझाव। फुटबल भन्दा खेलाडीको स्वास्थ्य महत्त्वपूर्ण। अब समाचार विस्तारमा। सत्तारूढ नेकपाको सचिवालय बैठक बिना निष्कर्ष टुङ्गिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको बैठकमा पार्टीभित्रको आन्तरिक समस्या र स्थायी कमिटिका 20 सदस्यले माग गरेको स्थायी कमिटी बैठकका बारेमा छलफल भए पनि कुनै निष्कर्षमा नपुगेको हो। बैठकपछि पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले 20 गते शनिबार बस्ने सचिवालय बैठकले स्थायी कमिटी बैठक र अरू निर्णय गर्ने जानकारी दिनुभयो। अनौपचारिक गृह कार्यको प्रक्रियाहरू पनि अगाडि बढाउँदै यही 20 गते पुनः सचिवालयको बैठक बस्ने निर्णय गरेको छ। सचिवालयको बैठकले यी सबै विषयमा अहिलेको आवश्यकतासँग मेल खाने, पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि बढाउने। प्रवक्ता श्रेष्ठले सचिवालय बैठकमा पार्टीभित्रको आन्तरिक समस्या र पार्टी एकता र सुदृढीकरणको महत्त्व, सरकार र पार्टीको स्थायी कमिटी बैठक र यससँग जोडिएको विविध विषयमा विचार विमर्श भएको प्रवक्ता श्रेष्ठको भनाइ छ। सरकारले संघीय संसदको बजेट अधिवेशन आह्वान गर्ने तयारी गरेको छ। बजेट अधिवेशन बोलाउने तयारीका लागि बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय संसद भवनमा रहेको बैठक कक्षको अवलोकन गर्नुभएको थियो। कोरोना भाइरस संक्रमणको जोखिम रहेको अवस्थामा बैठक आह्वान गर्न सम्भव छ या छैन भन्ने विषयमा जानकारी लिन प्रधानमन्त्री ओलीले बैठक कक्षको अवलोकन गर्नुभएको संघीय संसद सचिवालयका सहप्रवक्ता दशरथ धमलाले बताउनुभयो। प्रधानमन्त्री ओलीले सभामुख अग्निप्रसाद सापकोटा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हासँगको परामर्शपछि बैठक कक्षको स्थलगत अवलोकन गर्नुभएको हो। अहिले कोरोना कोभिड-19 को संक्रमणको सन्दर्भमा संघीय संसदको अधिवेशन आह्वान गर्न सम्भव छ कि छैन, त्यसलाई बैठकलाई व्यवस्थापन गर्न सम्भव छ कि छैन, के कसरी गर्न सकिँदो रहेछ भनेर सम्मानीय सभामुख, सम्मानीय अध्यक्ष ज्यूहरूसँग सहित र सचिवालयको ब्रिफिङ सहितको कुराहरूसँग छलफल परामर्श गर्ने। बजेट अधिवेशन आह्वान गर्ने तयारी सरकारले गरेपछि सचिवालयले पनि कोरोना भाइरस रोकथामका लागि अपनाउनु पर्ने व्यवस्थाको तयारीलाई तीव्रता दिएको छ। त्यसका लागि सांसदहरूलाई दूरी कायम गरेर बस्ने व्यवस्था गरिएको छ। आह्वान भइहाल्यो भने सचिवालयले कसरी व्यवस्थापन गर्न सक्छ भनेर सचिवालयले योभन्दा पहिले आन्तरिक रूपमा होमवर्क गरेको थियो, छलफल गरेको थियो र त्यसकै आधारमा हामीले करिब व्यवस्थापन गरिसकेका छौँ। हामीले के गरेका छौँ भनेदेखि सदस्यहरूको बसाइको अवस्थालाई अलिकति डिस्टेन्स मेन्टेन गर्नका लागि एउटा सिट अल्टरनेट गरेर हामीले सिट व्यवस्थापन गर्ने अभ्यास गर्दैछौँ, त्यसको तयारी गरिरहेका छौँ। 15 जेठमा बजेट ल्याउनु पर्ने व्यवस्था संविधानमा छ।
त्यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्नेछ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने माग गरेको छ। बुधबार पार्टी कार्यालय सानेपामा बसेको कांग्रेस केन्द्रीय कार्य समिति बैठकले आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्य क्षेत्रमा बजेट केन्द्रित गरी विनियोजन गर्न माग गरेको हो। देश कोरोना भाइरससँग लडिरहेको सन्दर्भमा कोरोना सचेतना, कोरोनासँग लड्न आवश्यक सामग्री, नागरिक उपचार र राहतलाई केन्द्रमा राखी बजेट विनियोजन गर्न कांग्रेसले माग गरेको प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गतेभित्र बजेट ल्याइसक्नुपर्ने भएकाले तत्काल संसद सुचारू गर्न पनि कांग्रेसले माग गरेको छ। रणनीतिहरू निर्माण गर्न, सरकारका कमजोरीहरू केलाउन, सरकारलाई फेरि थप सहयोग पनि प्रदान गर्न, सरकारले ल्याएका अध्यादेशहरूका पछिल्लोतिरको नियतहरूको विश्लेषण गर्न, अपराधका जे जस्ता घटनाहरू भएका छन् ती बारेमा गम्भीर विमर्श गर्न अनि 1 महिनाभन्दा कम समयावधि मात्रै संविधानले निर्धारण गरेको बाँकी छ बजेट निर्माण गर्न, त्यससँग सम्बन्धित विषयमा पनि प्रवेश गर्नका लागि अब संसद अविलम्ब बोलाउनुपर्छ भनेर पनि आजको बैठकमा विमर्श भयो। बैठकले लकडाउनको उपयोग गरी सरकारले कोरोना नियन्त्रणका लागि आवश्यक तयारी गर्न नसकेको निष्कर्ष निकालेको छ। लकडाउनमा अप्ठ्यारोमा परेका नागरिकहरूलाई राहत उपलब्ध गराउने काम प्रभावकारी नभएको र स्वास्थ्य कर्मीहरूलाई पीपीई लगायतका अत्यावश्यक स्वास्थ्य सामग्री अभाव भएको कांग्रेसले जनाएको छ। त्यसैगरी कांग्रेसले वैदेशिक रोजगारीका क्रममा विभिन्न देशमा अप्ठ्यारोमा परेको नागरिकहरूको उद्धार गर्न पनि सरकारको ध्यानाकर्षण गराएको छ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 57 पुगेको छ। बुधबार थप 3 जनामा कोरोना भाइरसको संक्रमण भेटिएसँगै संक्रमितको संख्या 57 पुगेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार बाराका 2 र पर्साका 1 जना पुरुषमा कोरोना संक्रमणको पुष्टि भएको हो। नारायणी अस्पतालमा उपचाररत रहेका संक्रमित व्यक्तिहरूसँगै भारतको दिल्लीबाट आएका 31, 43 र 46 वर्षीय पुरुषहरूमा कोरोना देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। उनीहरूको बुधबार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा स्वाब परीक्षण गरिएको थियो। 3 जनाको स्वाब नमुना परीक्षण पोजिटिभ देखिएको छ। उहाँहरू पर्सा जिल्लाका 46 वर्षीय पुरुष र बारा जिल्लाका 2 जना 31 र 43 वर्षीय पुरुष हुनुहुन्छ। उहाँहरू तीनैजना यसअघि वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचारमा रहेका कोरोना संक्रमित व्यक्तिहरूसँगै दिल्लीबाट फर्कनु भएको हामीलाई जानकारी प्राप्त भएको छ र सिमरा स्थित क्वारेन्टाइनमा रहनुभएको थियो र हाल उहाँहरू नारायणी अस्पतालमा उपचारमा रहनुभएको छ। अहिले विराटनगरमा 31, वीरगञ्जमा 8 तथा धनगढी र भरतपुरमा 11 जना उपचाररत रहेको प्रवक्ता देवकोटाले बताउनुभयो। उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको छ। 16 जना संक्रमित व्यक्ति उपचारपछि निको भएर घर फर्किएका छन्। अहिलेसम्म देशभरि पीसीआर र स्वाब परीक्षण विधिबाट 11,524 जनाको नमुना परीक्षण गरिएको छ। आरडीटी र र्यापिड डायग्नोस्टिक विधिबाट 45,665 वटा नमुना परीक्षण भएको मन्त्रालयले जनाएको छ। देशैभरि गरेर 22,901 जना क्वारेन्टाइनमा रहेका छन्। सबैभन्दा बढी प्रदेश नम्बर 5 मा 12,515 जना क्वारेन्टाइनमा रहेका छन्। काठमाडौँ उपत्यकामा 4 र बाहिर 83 गरी 87 जना आइसोलेसनमा उपचाररत रहेका छन्। सत्तारूढ दल नेकपा भित्र जुङ्गाको लडाईँ देखिएको छ। पार्टी भित्र विवाद सुरुदेखि नै भए पनि विवाद भने सरकारले ल्याएको 2 विवादास्पद अध्यादेशपछि छताछुल्ल भएको छ। कम्युनिस्ट पार्टी भित्र गुटको भेला भनेको वर्जित हुन्छ, तर अहिले नेकपा भित्र यस्तै भइरहेको छ। यसो हुनुको मुख्य कारण आलो पालो प्रधानमन्त्री हुने विगतको सम्झौता कार्यान्वयन नहुनु नै देखिएको राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीको बुझाइ छ। पदको लागि हो। यसको जड चाहिँ जो प्रचण्ड र केपी ओलीले 2.5 वर्षको प्रधानमन्त्रीत्वमा जाने सहमति अक्षरशः परिपालन नहुनु नै हो। तर पटक पटक प्रचण्डले केपी ओलीलाई नै 5 वर्षको लागि प्रधानमन्त्री भनिआउनुभयो। मैले यो होइन है, प्रचण्डले 2.5 वर्ष अथवा 5 वर्ष प्रधानमन्त्री नभइकन बस्ने भन्ने कुरा कल्पना गर्न सकिँदैन भन्थे। उहाँहरू दोहोऱ्याइ त्यो कुरा भन्नुहुन्थ्यो।
अब खराब शब्दबाट भन्दाखेरि केपी ओलीको स्वास्थ्य एकदमै प्रतिकूल थियो। त्यो प्रतिकूलताका बीचबाट आफ्नो प्रधानमन्त्रीत्व अनुकूलतामा बदल्न सकिहाल्छु भन्ने दुराशयबाट प्रचण्डले यो पार्टी एकता गर्नुभएको थियो। तर केपी ओली त अर्को किडनी लिएर आउनुभयो। त्यसपछि उत्पन्न भएको यो समस्या हो। अब यसलाई उहाँले बुद्धिमत्तापूर्ण तरिकाले समाधानको दिशा दिन सक्नु भएन भने मैले देख्दा मध्यावधि निर्वाचन हुन्छ अथवा पार्टी विभाजित हुन्छ, तेस्रो कुरा त यहाँ हुनै सक्दैन। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसदको विकास तथा प्रविधि समितिले आयोजना स्थलमा क्वारेन्टाइनको व्यवस्था गरी विकास निर्माणका कामलाई सुचारू गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले राष्ट्रिय गौरवका आयोजना र अन्य विकास आयोजनाहरूको काम सुचारू राख्न आयोजना स्थलमा क्वारेन्टाइनको व्यवस्था गरी काम अगाडि बढाउन निर्देशन दिएको हो। मन्त्रालयको मापदण्डअनुसार गरी निर्माण कार्यान्वयन दिने वातावरण गर्न समिति सरकार प्रधानमन्त्री तथा मुख्य सरकारले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, शहरी विकास मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालय, खानेपानी मन्त्रालय, राष्ट्रिय पुनर्निर्माणलाई सम्पूर्णलाई हामी यो समिति चाहिँ निर्देशन गर्न चाहन्छौँ। बैठकमा सांसद गणेश कुमार पहाडीले विकास निर्माणका काम अगाडि बढाउन निर्माण सामग्रीको उपलब्धता नभएसम्म सम्भव नरहेको बताउनुभयो। सामग्रीहरूको पनि उपलब्धतामा समस्या छ, काम गर्ने मजदुरहरूलाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याउने विषयमा समस्या छ, त्यो लगायत विविध समस्याहरू छन्। त्यस कारण यी समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा नेपाल सरकारले एउटा चाहिँ ठोस योजना बनाउनु पर्छ। त्यस्तै अर्का सांसद अनिल कुमार झाले सुरक्षाको व्यवस्था गरेर विकास निर्माणको कार्यलाई अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। सेफ्टी मेजर्सहरू अपनाएर विकास निर्माणका कार्यहरू गर्न दिनुपर्छ जस्तो मलाई लाग्छ। बैठकले पुँजीगत खर्च न्यून भइराखेको अवस्थामा कोरोना भाइरसका कारण अझ बढी कम हुने भएकाले सरकारलाई दीर्घकालीन नीति ल्याउन समेत निर्देशन दिएको छ। कतार र संयुक्त अरब इमिरेट्स युएईले कोरोना भाइरस रोकथामका लागि नेपाल सरकारलाई स्वास्थ्य सामग्री उपलब्ध गराएका छन्। कतारबाट नेपाललाई सहयोग स्वरूप 20 टन स्वास्थ्य सामग्री प्राप्त भएको छ। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपालका लागि कतारका राजदूत युसुफु बिन मोहम्मद अल हेलले स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई उक्त स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभयो। कतारले पिपिई सेट, पीसीआर टेस्ट किट लगायत 14 प्रकारका स्वास्थ्य सामग्री उपलब्ध गराएको स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। यो खास गरेर यो सुरक्षा सामग्री, स्वास्थ्य सुरक्षा सामग्रीहरू आएको छ र बुधबार नै युएईले पनि नेपाल सरकारलाई कोरोना भाइरस संक्रमणका बिरामीलाई उपचार गर्न प्रयोग गरिने स्वास्थ्य सामग्रीहरू उपलब्ध गराएको छ। युएईले करिब 9 टन स्वास्थ्य सामग्री नेपाललाई उपलब्ध गराएको हो। युएईबाट इतिहादको वाइड बडी विमान चार्टर गरी उक्त सामग्री नेपाल ल्याइएको हो। कोरोना महामारीको कारण विश्व अर्थतन्त्र प्रभावित भएको छ। अर्थतन्त्रका सबै क्षेत्रहरू निलम्बन भएका छन्। अर्थतन्त्रमा आएको उथलपुथलले लाखौं रोजगारी गुम्दै गएको छ। विश्व श्रम बजार धाराशायी बन्दै गएपछि नेपाल जस्ता मुलुकका युवा स्वदेश फर्किने स्थिति देखिएको छ। लाखौं युवा स्वदेश फर्किएसँगै कृषकलाई मुख्य रोजगारीको गन्तव्य बनाउनु अबको पहिलो शर्त हो। 15औं योजनाको आधार पत्र अनुसार कुल जनसङ्ख्याको 60% बढी मानिस कृषि पेशामा संलग्न छन्। कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको 27% योगदान छ। सरकारी लक्ष्य अनुसार हाल संलग्न जनसङ्ख्यालाई आधामा झार्ने भनेको छ। औसतमा वर्षेनी करिब 4 लाख युवा श्रम बजारमा आउने गर्दछन्। श्रम सर्वेक्षण 2074 अनुसार 11.4% श्रमशील युवा बेरोजगार छन्। कुल जनसङ्ख्याको 40% युवा शक्ति चलायमान छ, तर उत्पादन क्षेत्रमा अधिकांश युवा जोडिएका छैनन्। पछिल्लो सरकारी तथ्याङ्क अनुसार 45 लाख बढी युवा विदेशी भूमिमा पसिना बगाइरहेका छन्। कोरोना भाइरसको कारण विश्व अर्थतन्त्र धराशायी बन्दै गएका कारण लाखौं रोजगारी गुम्दैछ। रोजगारीका लागि विदेशी भूमिमा पुगेका युवाहरू मध्ये ठूलो संख्या स्वदेश फर्कन आतुर छ। लकडाउनका कारण सबैभन्दा ठूलो असर मुलुकको अर्थतन्त्रमा परेको छ।
सरकारले महामारीका कारण 2 खर्बको हाराहारीमा क्षति हुन सक्ने आंकलन गरेको छ। सरकारले चालु आर्थिक वर्षमा 8.5% आर्थिक वृद्धि दरको प्रक्षेपण गरेको थियो, तर कोरोनाकै कारण सरकारी लक्ष्यमा गम्भीर धक्का लाग्ने पक्का-पक्की छ। विश्व बैंक, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता अन्तर्राष्ट्रिय संस्थाले समेत नेपालको आर्थिक वृद्धि 2.5 देखि बढीमा 4.3% को हाराहारीमा खुम्चन सक्ने प्रक्षेपण गरिसकेका छन्। विकसित राष्ट्रहरूलाई यस विषम परिस्थितिबाट पहिलाकै अवस्थामा फर्काउन निकै ठूलो स्रोत, प्रयत्न र समय आवश्यक पर्ने स्थिति छ। नेपाल जस्ता मुलुकका लागि पुरानै लयमा पुर्याउनु पनि झनै चुनौतीको विषय हो। यद्यपि सही र ठोस नीति र योजना हुन सकेमा बाह्य मुलुकसँग निर्भर नेपालको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन सक्ने सुनौलो अवसर पनि हो। स्थायी र दिगो अर्थतन्त्रको जग हाल्ने अवसरको भरपूर उपयोग गर्न सकिन्छ। बन्दाबन्दीका कारण कृषि तथा पशुपन्छी क्षेत्र प्रभावित भएको छ। कुखुरा पालन क्षेत्रमा मात्रै दैनिक 22 करोड रुपियाँ क्षति भएको तथ्याङ्क छ। त्यस्तै दुग्ध क्षेत्रमा करिब 7.5 अर्ब क्षति बेहोरिसकेको तथ्याङ्क छ। 10 लाख हेक्टर भन्दा बढी जमिन अझै बाँझो छ। यही उत्पादन हुन सक्ने 1.5 खर्ब बराबरको कृषि उपज बाहिरी देशबाट आयात भइरहेको छ। त्यसैले यस महामारीबाट भएको आर्थिक क्षतिपूर्तिका लागि कृषि क्षेत्रमा प्राथमिकरण गर्नु जरुरी छ। कृषि क्षेत्रमा भएको क्षतिलाई कम गर्दै कृषि उपजहरूको उत्पादन, भण्डारण र वितरण प्रणालीलाई थप व्यवस्थित बनाउँदै निरन्तर अगाडि बढाउन राज्यले उचित कदम चाल्न अब ढिला भइसकेको छ। यसर्थ अबको बाटो संरक्षित कृषि र दिगो कृषिको सुनिश्चितताका लागि राज्य तहबाटै सबै क्षेत्रको बृहत अर्थपूर्ण सहभागिताको खोजी गरिनु आवश्यक छ। कोरोना भाइरसको जोखिम हुन नदिन लकडाउन जारी छ। दैनिक ज्यालादरी गरी जीवन गुजारा गर्ने मजदुर र सर्वसाधारण बढी समस्यामा परेका छन्। सर्वसाधारणका लागि राहतको प्याकेज सरकारले ल्याए पनि वास्तविक व्यक्ति कहाँ पुग्न सकेको छैन। राहत सामग्री वितरण गर्ने क्रम स्थानीय तहले अपारदर्शी काम गर्दा विवाद हुने गरेको छ। लकडाउनको कारण विपन्न गरिब तथा ज्यालादारी मजदुरको चुल्लो बल्न सकेको छैन। विपन्न वर्गको नाममा विभिन्न स्थानीय तहले राहत सामग्री वितरण गरेका छन्। स्थानीय तहद्वारा वितरण गरिएको राहत सामग्री कहिले गुणस्तरको प्रश्न उठ्छ त कहिले स्थानीय जनप्रतिनिधि आफ्ना मतदातालाई मात्र वितरण गरेको आरोप लाग्दै आएको छ। राहत पाउने आशामा लाइन बस्दा सर्वसाधारणले कुटाई खानु परेको छ। लाइन में लागल रही कि लाइन में भीड़ रही में वही तिरुतिया गाछी में तो वो भीड़ रही तो वो पुलिस सब हटते हटते करके 2-3 डंटा ये पर मार के 1 डंटा ये पर मार के कान में तब चक्कर ले हम गिर पड़ली। अच्छा गिरला के बाद में वह पुलिस लोग ले मेडिकल में दवाई गोटी दिया दल किया अच्छे ले ले। स्थानीय तहको बदमाशीको कुनै सीमा छैन। राहतको नाममा स्थानीय तहले कमिसन, भ्रष्टाचार र अनियमितता गरेको खबर बाहिर आएका छन्। सरकारले राहतका लागि 80 करोड वितरण भएको बताए पनि पीडित अझै राहत भन्दै याचना गरिरहेका छन्। राहत मिलल बा, तरह के कसम चावल मिलल बा, 1 किलो तेल मिलल बा और एकरा साइड कागजी माछ और 1 किलो दाल, 1 किलो दाल बा, नून 1 किलो नून बा। कथी करम त जे मिला त वही में ना सब चलावे पड़ी अपना, वही से थोड़ी हो जाई 10 किलो से 5 आदमी के बानी 5 दिन चली कितना चली कथी में दिक्कत सिंह त चलावे। लकडाउनको समय लम्बिरहँदा मजदुर वर्गको दैनिकी असहज हुँदै गएको छ। अर्कातिर खाद्यान्न अभाव छ भने अर्कोतिर सरकारको तर्फबाट थोरै राहत सामग्रीले परिवार चलाउन सर्वसाधारण समस्या भएको छ। सरकारले राहतलाई बढाउनुको साथै वितरणमा पारदर्शिता अपनाउनु जरुरी छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको साथमा रामनिवास यादवको रिपोर्ट। लकडाउनका कारण मानवीय गतिविधि लगभग शून्य छ। अत्यावश्यक सेवा बाहेक अन्य सेवा ठप्प भएपछि प्रकृतिलाई राहत मिलेको छ। वीरगञ्जको प्रदूषित नदीका रूपमा परिचित सिरिसभा नदी पनि अहिले पहिलेको तुलनामा सफा अनि स्वच्छ देखिन थालेको छ। अव्यवस्थित विकास र मानवीय गतिविधिका कारण वीरगञ्जको सिरिसभा नदी दिन प्रतिदिन प्रदूषित हुँदै गएको थियो, तर पछिल्लो समय लकडाउन भएपछि बिस्तारै स्वच्छ बन्दै गएको छ। उद्योग, निर्माण, व्यापार व्यवसाय आदि गतिविधि रोकिएकाले नदीमा फोहोर मिसिन पाइएको छैन। नदीमा फोहोर प्रदूषण नमिसिएपछि नदी क्रमशः सफा बन्दै गएको हो। करिया पानी बहेला त बहुत महकेला, खाना उना खानी सन त
बर्ड बीमारी बहुत होता है इससे जी। पहले बहुत अच्छा पानी पहले ही में हमने नहाई सन धोई सन कपड़ा पर खींची सन। अब इतना करिया बहेला। अब ये फैक्ट्री बंद बता कितना साफा बहुत अभी कुछ नहीं के हमने दिक्कत ना बा बहुत दिक्कत बा बड़ी महकला का बाढ़ उड़ाला तो सब ढुक जाला बहुत गंदा चीज बा बीमारी सब घर बा दुनिया के महकला कितना साफ सुथरा से रहम न फिर भी महकते रहला ना ठीक लागला सब ओने गंदा गंदा बा पूरा गंदा तेही। वर्षेनी नदी प्रदूषण हुँदै गएपछि नदी बचाउ अभियान पनि सुरु गरिएको थियो। अभियान सञ्चालन गरिए पनि नदी सफाइमा पूर्णता पाउन सकेको थिएन। तर यति बेला अनिवार्य मुलुक नै ठप्प भएपछि नदी लगायतका प्राकृतिक सम्पदालाई राहत मिलेको छ। लकडाउनले नदीमा राहत मिलेकोले अबका दिनमा महानगरले विशेष ध्यान दिन आवश्यक रहेको अभियन्ताहरूको सुझाव छ। हामी बारम्बार यो उद्योगले यो सरिस्वा नदीलाई प्रदूषण गरिरहेछ भने भन्दाखेरि पनि लोक हैन हैन भन्दै थियो। तर अहिले के प्रमाणित भयो भने उद्योग बन्द हुन बित्तिकै सरिस्वा नदी पूर्ण रूपमा सफा भयो र अहिलेको अवस्थामा हेर्नु हो भने रियलमा चाहिँ कहीं न कहीं हामी चाहिँ यो कार्बन डाइअक्साइड जुन हुन्छ नि गाडी चलाउँदाखेरि उद्योग चलाउँदाखेरि त्यसले जुन प्रभाव परिरहेको थियो त्यो प्रभाव धेरै कम भएको रहेछ। अव्यवस्थित विकासको कारण वातावरणमा दिन प्रतिदिन समस्याहरू थपिँदै गएका छन्। वातावरण विरोधी विकास क्रियाकलापले पर्यावरणमा सङ्कट आए पनि जिम्मेवारहरूको लापरवाहीले नदी प्रदूषण बढ्दै गइरहेको छ। यसर्थ लकडाउनकै कारण वातावरणमा देखिएको सकारात्मक परिवर्तनलाई निरन्तरता दिन स्थानीय सरकारले विशेष पहल गर्दै यस्ता नदी संरक्षणमा विशेष ध्यान दिन जरुरी छ। माउन्टेन टेलिभिजनका लागि वीरगञ्ज सहकर्मी राजेन्द्र सिंहको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले घोषणा गरेको लकडाउनको बिहीबार 38औं दिन पनि काठमाडौँ उपत्यकासहित देशैभरका सहर बजार सुनसान रहेका छन्। कोरोना भाइरसको महामारी रोकथामका लागि सरकारले चैत 11 गतेदेखि देशमा लकडाउन लागू गरेको हो। सरकारले पछिल्लो पटक 10 दिन समय थप गरी वैशाख 25 गतेसम्म लकडाउन लम्ब्याएपछि काठमाडौँ उपत्यकामा लकडाउन उल्लङ्घन गर्नेहरू बढेका छन्। बुधबार सडक पेटीमा मानिसहरूको आवागमन फाटफुट देखिएका छन्। सडकमा गुड्ने सवारी साधनहरू पनि केही बढेका छन्। तर प्रहरीले चोकचोकमा बसेर सवारी साधनको चेक जाँचलाई कडाई पारेको छ। प्रहरीले लकडाउनमा बिना पास सञ्चालन भएका सवारी साधनलाई कारबाही गरेको थियो। आज पनि सडकमा सवारी साधनहरू बढी देखिएपछि प्रहरीले कडाई गर्दै परिचय पत्र हेरेर कारबाही गरिरहेको छ। अत्यावश्यक सेवाका सवारी साधनहरू सञ्चालनमा कुनै रोक लगाइएको छैन भने खाद्य वस्तु ढुवानीका साधनहरू पनि सञ्चालनमा रहेका छन्। लकडाउनले दैनिक ज्यालादारी गर्ने मजदुरलाई समस्यामा भएको छ। प्रहरीले कारबाही गरेको त्यसैगरी काठमाडौँ उपत्यका बाहिर पनि लकडाउनको कडाइका साथ पालना गरिएको छ। 77 वटै जिल्ला र 7 प्रदेशका सहर बजार सुनसान छन्। जारी लकडाउनमा राजमार्गमा पनि अत्यावश्यक बाहेकका सवारी साधन चलेका छैनन्। कोरोना भाइरसको जोखिम हुन नदिन लकडाउन जारी छ। लकडाउन उल्लङ्घन गरी सवारी साधन सञ्चालनमा प्रहरीले कडाई गरेको छ। संक्रमणको जोखिम अझै रहेको भन्दै सरकारले लकडाउनको अवधि बढाएसँगै कडाई गर्न लागेको हो। गृह मन्त्रालयको निर्देशन लगत्तै प्रहरीले सवारी साधनमा चेक जाँचमा कडाई गरेको हो। खुक्लो भयो भनेर सर्वसाधारण हुल्काहुल बाहिर निस्कन थालेपछि गृह मन्त्रालयले कडाई गर्नका लागि निर्देशन दिएको छ। गृह मन्त्रालयको निर्देशन पाएसँगै प्रहरी प्रशासनले बाहिर निस्किरहेका मानिससँग सोधपुछ गरेर छाड्न थालेको छ। सरकारले अत्यावश्यक सेवा बाहेकका सवारी साधन सञ्चालनमा थप कडाई गरेको छ।
अत्यावश्यक सेवा बाहेक अन्य सवारी साधनमा सरकारले थप कडाई गरेपछि धेरै सवारी साधन कारबाहीमा परेका छन्। केही दिन खुक्लो जस्तो देखिने लकडाउनमा पछिल्लो समय सरकार आक्रामक बनेको हो। सरकारले लकडाउनको घोषणा गरेको लामो समय भएपछि सर्वसाधारण हुलकाहुल बाहिरिन थालेका छन्। सर्वसाधारण लकडाउनको उल्लङ्घन गर्न थालेपछि गृह मन्त्रालयले लकडाउनलाई कडाइका साथ लागू गर्न प्रहरी प्रशासनलाई निर्देशन दिएको छ। अत्यावश्यक सेवा बाहेक अन्य सेवामा सरकारले सवारी साधन सञ्चालनमा कडाई गरेको हो। वित्तीय संस्था, सञ्चारगृह, अस्पताल, एम्बुलेन्स तथा खाद्य सामग्री बोकेका साधनलाई सञ्चालन गर्न दिए पनि अन्यलाई कडाई गरेको हो। लकडाउनलाई कडाइका साथ लागू गर्न गृह मन्त्रालयले प्रहरी प्रशासनलाई निर्देशन दिएको छ। सवारी साधन पास नलिकन गुडाइरहेकाहरूलाई प्रहरीले नियन्त्रणमा लिएर कारबाही गरिरहेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा रामनिवास यादव, काठमाडौँ। विश्व अहिले कोरोना भाइरसको महामारीमा लडिरहेको छ। नेपालमा पनि यो महामारीबाट बच्नको लागि मुलुक लकडाउनमा छ। लकडाउनको लामो समय भइसक्दा विभिन्न क्षेत्रहरूमा असर परेको छ। लाखौं युवाहरू बेरोजगार भइरहेका छन्। त्यस्तै नेपालको अर्थतन्त्र डामाडोल हुने स्थितिमा पुगेको छ। तर नेपालको राज्य संयन्त्रमा भएका व्यक्तिहरू, देशलाई चलाउने व्यक्तिहरू भने आफ्नै लुच्छाचुडी र आफ्नै विवादमा रुमलिरहेका छन्। अहिले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र निकै विवाद देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी फुटाउने गरी अध्यादेश ल्याएको भन्दै निकै आलोचना भयो। राष्ट्रपति विद्यादेवी भण्डारी सँगै आलोचना खेपेका प्रधानमन्त्री केपी शर्मा ओलीले अन्ततः विवाद चुलिएपछि अध्यादेश हालका लागि जारी गरेका छैनन्। यस्तो अवस्थामा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाकै भित्र शीर्ष नेताहरूबीच गुट उपगुटमा विभाजित भएर बैठक बसिरहेको छ। यता सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको बैठक पनि बिना निष्कर्ष टुङ्गिएको छ र अब त्यो बैठक वैशाख 20 गतेको लागि बोलाइएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनु भएको छ। हामी यो विषयमा जान्ने प्रयास गर्नेछौँ। अब यस्तो दुर्विकरणमा लागिरहँदा अब सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थिति कस्तो होला? फुट्ला अथवा मिलेर अगाडि बढ्न सक्ला? यो विषयमा हामी एकैछिन जानकारी लिने प्रयास गरिरहेका छौँ। यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाल हुनुहुन्छ। विश्लेषकज्यू हजुर धन्यवाद। अलि तपाईको स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्यूजमा। सुन्दै हुनुहुन्छ? एकदम सानो छ तपाईको भोलम। हजुर, अब यो सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी अहिले निकै विवादमा रोमलिएको छ। लुच्चाचुडी जस्तै देखिन्छ। शीर्ष नेताहरू आफ्नै गुट उपगुटमा बैठक बसिरहेका छन्। अब हिजोको बैठक पनि स्थगित भएको छ। अब फेरि बैठक वैशाख 20 गते बोलाइएको नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ प्रवक्ता। अब यसरी के हेर्न सकिन्छ? नेकपा के अब दुर्विकरणमा जान लागेको हो? यसो देखिन्छ। हिजोको बैठकमा प्रधानमन्त्री र पार्टी अध्यक्ष केपी ओलीले ल्याएको दुईटा प्रस्ताव छ। जस्तो वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने र माधव नेपाललाई अर्को अध्यक्ष बनाउने हैन। र यो सरसर्ती होला के देखिन्छ भइरहेको विधान र संविधान नमान्ने हैन। अनि नयाँ नयाँ विधान र संविधानको प्रयोग गरेर चाहिँ आफू सत्तामा टिक्ने प्रपञ्च हो जस्तो लाग्छ एउटा। दोस्रो कुरा चाहिँ के छ भने नेकपा भित्र चाहिँ यदि साँच्चै दल प्रधान हो भने त निकास दिन के गाह्रो छ? गाह्रो छैन नि। र आफ्नै दलभित्रबाट नै प्रधानमन्त्री बन्ने नै हो। एउटा दुईटा त्यो रह्यो। तेस्रो कुरो के छ भने अहिले गुट र उपगुटको चरम अभ्यास भइरहेको छ हैन। यसले के छ भने अहिले हामी जुन विश्व परिवेश, हाम्रो अवस्था, जस्तो अहिले यो हेरौँ विदेशबाट चाहिँ हाम्रो जो काममा गएकाहरूलाई 70-80 हजारलाई चाहिँ मध्यपूर्वबाट फर्का भनेर चाहिँ यी खालका कूटनैतिक कुराहरू आउँदै गर्दा ठ्याक्कै यो अहिलेको अवस्था चाहिँ के छ भने रोम जल्दा शासकहरू चाहिँ आफ्नै स्वार्थमा मस्त भएको कुराको करिब झल्को चाहिँ यही देखिन्छ। र यो देश अलिकति भए पनि मेरा भोटर्स त हुन् नि कम्तीमा,
हो त्यतिसम्मको मात्र अलि मानवता राखेको भए चाहिँ हुने हो। तर अहिलेको परिवेशले यो अहिलेको नेकपाको सरकारलाई त्यसमाथि पनि अहिले प्रधानमन्त्री ओली समूहहरूलाई यो केही कुराले नि मतलब गर्दैन। आफू नहुने हो भने यो सबै कुरा भत्ताभुङ्गे पार्ने खालको नीतिमा चाहिँ उहाँहरू तयार भएको देखिन्छ। नभए यति धेरै चरम गुट उपगुटमा र सरकारको पर्फर्मेन्सका कारण पनि यति बेला छोड्नु नै राम्रो हो भन्ने जस्तो चाहिँ देखिन्छ। अर्को समूह फेरि यति बेला किन छोड्ने भन्ने कुरा रहन्छ र यो चरम गुट र उपगुटको अभ्यास नेकपामा एकदम चुलिँदो छ, अझ बढ्छ जस्तो देखिन्छ। हजुर, अब यो विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले जुन अध्यादेश ल्याउनु भयो, यो अध्यादेश पार्टी फुटाउने नियतले ल्याएको भन्दै वरिष्ठ नेता झलनाथ खनाल, अर्का नेता माधव कुमार नेपाल पक्षधरहरू बीच बैठक बसिरहेको अवस्था देखिन्छ। यसले गर्दाखेरि अब हामी के बुझ्न सक्छौँ, बैठक पनि फेरि बिना निष्कर्ष टुङ्गिरहेको अवस्था पनि छ। यता यो बैठक बसिरहँदा गुट उपगुटमा अब नेकपा कतै अनिर्णयको बन्दी बन्ने त होइन भन्ने जस्तो देखिन्छ नि। यसो देखिन्छ अहिले त ठ्याक्कै जस्तो निर्णय कसरी हुन सक्छ जस्तो उहाँ एउटा पक्षले प्रधानमन्त्रीको दुवै पद र पार्टी सभापति दुवै राजीनामा गर भन्ने छ। अर्को समूहले फेरि के छ भने जुन संविधानभन्दा बाहिर गएर संविधान संशोधन गरेर जब अहिले हाउस पनि चलेको छैन त्यसबाट चाहिँ वामदेव गौतमलाई चाहिँ प्रधानमन्त्री र फेरि माधव नेपाललाई चाहिँ पार्टीको विधान संशोधन गरेर चाहिँ अर्को अध्यक्ष 3 वटा अध्यक्ष बनाउने भनेपछि त्यो के हो भने यो म कुनै पनि हालतमा म दुवै पद छोड्दिनँ भन्ने एउटा अप्रत्यक्ष मेसेज हो होइन। र यदि निकासै निकाल्ने हो भने त अरू उपाय पनि छन् नि, जस्तो वामदेव गौतमै प्रधानमन्त्री हुनुपर्छ भन्ने होइन, आफू नरहँदा भइहाल्यो नि, अर्को कोही योग्यहरू छलफल गरेर बस्लान् होइन। अर्को यो चाहिँ के देखिन्छ भने ओली समूह कुनै पनि हालतमा सत्ता र पार्टी सत्ता राज्य सत्ता नछोड्ने, अर्को समूह जसरी भए पनि यही मौकामा ओली समूह हटाउने, दुईवटाको अन्तर्द्वन्द्वमा चाहिँ अरू देश र आम पार्टी पनि बन्द भएको अवस्था चाहिँ देखिन्छ। अब फेरि के पनि सुनिएको छ भने वामदेवलाई प्रधानमन्त्री बनाएर सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र फेरि यता माधव कुमार नेपाललाई अध्यक्ष बनाउने र प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले बाहिर बसेर सहयोग गर्ने भन्ने कुरा पनि आइरहेको छ। यस्तो अवस्थामा बारम्बार रूपमा प्रधानमन्त्रीले सत्तामा रहिरहेको बेला वामदेव गौतमकै नाम लिइरहनु भएको छ। यस्तो अवस्थामा वामदेवकै नाम लिएर सत्ता पक्षमा टिकिरहेर पार्टीलाई झेलिरहेको अवस्था त होइन? के देखिन्छ भने जस्तो प्रधानमन्त्री केपी ओलीको स्वभाव व्यक्तिगत स्वभाव हुन्छ होइन। अहिलेसम्मको उहाँको इतिहास हेर्दा राजनीतिमा एक विरुद्ध अर्को प्रयोग गर्ने उहाँको यो पुरानै रणनीति हो र यो नौलो होइन। र यति बेला वामदेव गौतम, झलनाथ खनाल, माधव नेपाल र प्रचण्ड एउटै समूह भएको हुनाले त्यो समूहलाई फुटाउनको लागि मात्र प्रयोग गरिएको त्यो रणनीति हो। त्यसो भने त ल म राजीनामा दिइहाल्छु तर प्रधानमन्त्री चाहिँ वामदेव हुनुपर्छ भन्ने हो भने के गाह्रो छ त? त्यो ठिक छ नि त, त्यो वामदेवै प्रधानमन्त्री हुने हो भने उहाँले ल म प्रधानमन्त्रीबाट राजीनामा भोलि नै गर्छु र वामदेवलाई चाहिँ कसरी बनाउनु छलफल गरौँ भन्नु छ। अर्को बाटोमा जान सकिन्थ्यो नि त। उहाँ आफूले बोकेको पद कुनै पनि नछोड्ने र प्रस्ताव नयाँ प्रस्ताव लिएर आएर चाहिँ अल्मलाउने, एउटा रणनीतिक रूपले छलफल गरेर आएकोलाई नयाँ प्रस्ताव दिएपछि के हुन्छ त्यो वार्तामा बस्ने बेलामा र बैठकमा बस्ने बेलामा निर्णय हुँदैन। उहाँ जसरी भए पनि निर्णय टार्दै र वामदेव र माधव नेपाललाई चाहिँ आफ्नो समूहमा पूर्व एमाले एकातिर बनाएर प्रचण्डलाई पूर्व माओवादीलाई आउट गर्ने रणनीतिमा हुनुहुन्छ। र पार्टी एकताको स्पिरिट त त्यो पनि होइन र जनमत भनेको र यो मत चाहिँ खालि पूर्व एमाले मात्रले ल्याएको होइन, प्रचण्ड त्यसको फेरि आफू क्लेम गर्दैछन्। यो जनमत भनेको यो एकीकृत नेकपाले ल्याएको हो, त्यस कारणले हामीलाई चाहिँ यो अवसरबाट यसरी एक्सक्लुड गर्न मिल्दैन भन्ने खालको यही दुईटा विरोध र अन्तर्द्वन्द्वका बावजुद नेकपा चलिरहेको छ। र अहिले हेर्दा के देखिन्छ भने केपी ओलीलाई त्यति धेरै विश्वास गर्ने आधारहरू चाहिँ अरू नेताहरूलाई छ जस्तो मलाई लाग्दैन। संविधान त अब वामदेव गौतमलाई कसरी ल्याउन सकिन्छ? अब वामदेव गौतम त फेरि राष्ट्रिय सभामा हुनुहुन्छ। त्यसकारण त यो नहुने कुरा ल्याएपछि के हुन्छ भने उहाँहरूको रणनीतिलाई त फेल गर्न पाइयो नि त। जस्तो यस्तो छ नेकपाभित्र अहिले के छ भने कन्भिन्स गर्न सकेसम्म, नसके कन्फ्युज गर्ने, नसके कन्फ्रन्ट गर्ने, 3C भन्छौँ हामी होइन। सकेसम्म कन्भिन्स गरेर आफै बस्ने, नसके कन्फ्रन्ट गर्ने, द्वन्द्व गराइदिने, त्यसपछि नसके कन्फ्रन्ट गर्ने होइन। एकदम अन्तिममा चाहिँ आफैले चाहिँ सबै यो प्रस्तावहरू सबै खेलहरूलाई बिगार्ने।
त्यसकारणले कन्भिन्स गर्ने, कन्फ्युज गरिदिने, यो त अहिले कन्फ्युज गर्ने प्रस्ताव हो। अझ अन्तिममा त कन्फ्रन्ट हुन्छ अझ होइन। यो अझ 3वटा स्टेजमा सकेसम्म आफै बस्न कन्भिन्स गर्ने, नसके यो र त्यो भन्दा नयाँ नयाँ प्रस्ताव ल्याएर कन्फ्युज गरिदिने, त्यसपछि नभए कन्फ्रन्ट गर्ने, झैझगडै गर्ने, त्यो खालको अवस्थाले नै नेकपाको अहिलेको राजनीति अगाडि बढ्छ कि जस्तो देखिन्छ। हजुर, अब सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा यसरी पहिलेदेखि नै केही समयदेखि विभिन्न किसिमका विवादमा मुचिँदै आइरहेको छ। इतिहासकै सबैभन्दा बलियो सरकार भनिएको छ, बहुमतको सरकार भनिएको छ। यसरी विवादमा मुचिँदै पछिल्लो समय आन्तरिक विवादमा धेरै रोमलिएको छ। गुट उपगुटमा विभाजित भइरहँदा अब हामी कसरी हेर्न सक्छौँ कि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको राजनीतिक यात्रा कसरी अगाडि बढ्ला? अब यसोदेखि त मैले चाहिँ ठ्याक्कै अहिले हेर्दा जस्तो विश्वेश्वर प्रसाद कोइरालाको 2 तिहाईको सरकार, यो करिब यो 2 तिहाईको यति बलियो सरकार होइन। दुईटाको तुलना गर्दा त्यो विश्वेश्वर प्रसाद कोइरालाको सरकार थोरै समय 13-14 महिना कति रह्यो होइन, त्यो सरकारमा बस्यो। त्यो सरकारले गरेका कामहरू अहिलेसम्म 40-50 वर्षसम्म त्यसकै कुराहरू गर्दै आए होइन। र त्यति छोटो समयमा यति धेरै पपुलर भयो। अहिलेको सरकार चाहिँ करिब 2.5 वर्ष बस्यो। यति धेरै अब फेरि 2 तिहाई नजिकको 2 तिहाईको यतिको धेरै जनमतले प्राप्त गरेर सरकार बन्न कठिन छ नेपालको राजनीतिक अवस्था हेर्दा। तर यसले इतिहासको कालखण्डमा धेरै समयसम्म यसले गरेका काम कारबाहीहरूलाई चाहिँ जनताहरूले चाहिँ यो कालो दिनको रूपमा बुझ्लान् कि भन्ने डर हो। अब अझ पनि समय त छ, करेक्सन गरेर अगाडि जानु नसक्ने त होइन। तर यो अन्तर्द्वन्द्वले के देखिन्छ भने नेपालमा पार्टी सत्ता र राज्य सत्ताको बिचको यो टकराव हिजो विश्वेश्वर प्रसाद कोइरालाको पनि मातृका प्रसाद कोइरालाहरूसँग भएका जुन पार्टीगत टकराव र त्यही अन्तर्द्वन्द्वका कारण चाहिँ व्यवस्थै गएको थियो होइन। अहिले यहाँ के देखिन्छ भने यो म आफू छोड्छु भन्ने चिन्ता हो र अरूले खान्छ भन्ने पिर हो कि यहाँ। सो केपी ओलीलाई कि आफूले छोड्नु पर्दाको पीडा होइन नि, अर्कोले खान्छ भन्ने चिन्ता हो कि। यदि यो व्यवस्थै हुन्न भन्नुहोस् त सबैले भोज गर्छन् कि। हाम्रो यो खालको मानसिकता र यो मनोगत दृष्टिकोणले चाहिँ के छ भने हाम्रो राजनीति रुमलिएको छ। आफू नभएदेखि त्यो सबै चिज हुनुहुन्न, सबै बिग्रेर जाओस् भन्ने खालको हाम्रो यो एटिच्युड चाहिँ राजनीतिमा चाहिँ धेरै हाबी भयो र यसैको परिणति हो। र नेकपाको भविष्य पनि अब त्यति सहज देखिन्न। र मलाई के लाग्छ भने प्रचण्डको चाल चाहिँ यो माधव नेपाल र यो केपी ओली समूहको अन्तर्द्वन्द्वका बीच एकता महाधिवेशन होस्, त्यसपछि आफूलाई बाटो सहज हुन्छ भन्ने एउटा रणनीति छ। अब बल्ल केपी ओलीलाई के थाहा भने पूर्व एमाले एक ठाउँमा हुनुपर्छ, नभए प्रचण्डले खान्छन् भन्ने बल्ल उनी 2.5 वर्षमै झस्याङ्ग भए। अझ पनि म चाहिँ सम्भावना के देख्छु भने अझ पनि अरू तत्त्व अरू एलिमेन्ट्सहरूको नेकपाभित्रको सहमति भन्दा पनि सहमति चाहिँ सजिलो सहमति चाहिँ पूर्व एमालेको तर्फबाट केपी ओली समूह र पूर्व माओवादीको तर्फबाट प्रचण्डकै बिचको सहमति चाहिँ अझ म चाहिँ सहज देख्छु। किनभने त्यहाँ एक्लै अर्कालाई छोड्नलाई एकदम सजिलो छ, अरू बाँकीलाई छोड्न चाहिँ त्यसको कानुनी व्यवधानहरूदेखि लिएर व्यवस्थापकीय झन्झटहरू धेरै हुनाले अझ पनि सहज हुने एउटा वातावरण चाहिँ सम्भावना के देख्छु भने केपी ओली र प्रचण्डकै बिचको सहमति हुन्छ कि जस्तो म आफूलाई चाहिँ लागिरहेको छ। हस् विश्लेषकज्यू, यहाँको जानकारीको लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाल। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्तरिक विवादमा रोमलिएको छ। यति बेला सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएको अध्यादेश पार्टी फुटाउने भएको भन्दै गुट र उपगुट बनाएर लुछाचुडी जस्तो गरेको अवस्था देखिन्छ। यस विषयमा हामीले जान्ने प्रयास गर्यौं। अब सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा कसरी अगाडि बढ्ला भनेर। कोरोना संक्रमणको डरले देश बन्दीमा छ। मुलुक बन्दीको साङ्लोमा बेरिएको महिनाभन्दा धेरै भइसक्यो। हुने खानेलाई बन्दीको साङ्लो त्यति सकस होइन, तर हुँदा खानेको चुलो निप्दै गएको छ। जीवनभर पसिनाले डस्ने सहरले गाँस पनि दिन आनाकानी गरेको छ। भुइँ मान्छेहरूको लम्बै तान पैदल यात्रा सुरु भयो। सरकारले सहर थुन्न बल गरे पनि प्रतिवाद गर्दै लम्बे तान पैदल यात्रा गर्नुको विकल्प भएन र गाउँ निस्किएको हो। ढुङ्गा जस्तो आत्मा भएको सहरलाई बिदाईको हात हल्लाउँदै भुइँ मान्छेहरू गाउँ फर्किएका हुन्। भोको पेट भर्न र एकसरो लगाउन सहरका गल्ली गल्लीमा धेरै पसिना बगाएको भुइँ मान्छे यति बेला सहरमा भेटिँदैन। उसले सहरबाट नेटो काटेको धेरै दिन भयो। फुटेका पैतलाको बेलमा ऊ लम्बे तान यात्रामा निस्किएको हो।
नेस्टुरी सहरभन्दा गाउँको भरले ऊ गाउँ फर्किएको हो। उसकै पसिनाले ठडिएका महल, राजमार्ग, उद्योग, बन्द व्यापार उसका लागि थिएनन् र हैनन् पनि। यद्यपि पसिना उसकै थियो, तर मालिक र शासकका लागि उसको पसिना बगेको हो। सहर उसकै पसिनाबाट बदलिए पनि सहरले उसको जीवनमा कहिल्यै बदल्न चाहँदैन। सहरले चाहन्छ त उसको पसिनाको शोषण र वर्षौं राज गर्न। भुइँ मान्छेको पनि ठूला सपना छैन। सपना र योजना हो मात्रै रित्ता पेट भर्न र नाङ्गा शरीर उडाउन। यति नै थियो र हो पनि। तर सहरमा यी सपना र योजना अधुरा र असुरक्षित हुने भएपछि ऊ लम्बे तान पैदल यात्रामा निस्किएको हो। सानसुन 1 महिना भुँदाखेरि अब साउन पनि नआउने, हाम्रो तेल नुन तेल पनि भएन, भएको सामान खायो, अलिअलि भएको पैसा थियो खायो। र साउन आउँदाखेरि हामीलाई अब फोन गर्दा फोन पनि रिसिभ नगर्ने है, अब नउठाइदिने। त्यस्तो गर्दाखेरि हामीलाई गाउँका मान्छेले के भने, तिम्रो साउ पनि आउँदैन, तिम्रो कुन ठाउँ आयो तिम्रो त्यहाँ गइहाल, यहाँ हल्ला नगर, तिमीले गर्दा हामीलाई रोग सर्किन्छ, अनि जुन ठाउँ ती ठाउँ जाऊ, तिम्रो त्यस्तो गयो भने चाहिँ तपाईँलाई कसले के गर्छ, तिम्रो पैसा पनि छैन भन्छौ, यता पनि छैन भन्छौ, उता छैन भन्छौ, यहाँ हल्ला भयो, बच्चाहरूले फोहोर गर्ने भयो भनेर दबाब दिँदाखेरि कतिपय साथीहरू घर गएर पनि फोन गरे, हामी हिँड्दै 8 दिनको आयौँ, 7 दिनको आयौँ, अनि हामीलाई बाटोमा खाना जस्तो भयो, ठिकै चाहिँ केही पनि छैन, अनि आफ्नो दुःख देखाएर आउनु भन्नुभयो। उसको फुटेका र खस्रा हातले दान गरेको भोटको फलमा सत्तामा पुगेकाहरू पनि यही सहरमा छन्। सहरमा सान र मालले सत्ता हाँकिरहेका छन्, तर सिंहदरबारमा बिग पार्टीमा व्यस्त छन्। उसको कहरपूर्ण दैनिकीको विषयमा जान्न र बुझ्न शासकहरूलाई फुर्सद हुँदैन। चुनावका बेला मात्रै भुइँ मान्छेको दैलोमा पुग्ने सहरिया शासकका गाउँ पुग्ने बेला भएकै छैन, किनकि सत्ताको होडमा भ्याइ नभ्याइ छ। खस्रा र पटपटी फुटेका खुट्टाले नाङ्गो शरीरसँगै ऊ गाउँ फर्किएको छ। गाउँमा पनि सिंहदरबार भएको उसलाई जानकारी छ। गाउँ पुगे राहत पाइन्छ कि भन्ने झिनो आशा पनि छ। गाउँ पुगेर राहतको तातीमा जुटेको धेरै भो पेट परी राहत छैन। वही खाते हैं या नहीं होता तो कभी देखते हैं छुच्छे भात बनाते हैं, कभी चटनी बना लेते हैं, कभी रात में इतना जाता है गांव में मांगने के लिए तो बच्चा सबके मारता है कि वायरस है, नहीं देता है। कभी आटा ले आता है तो कभी खिचड़ियाँ बना लेते, कभी भाते बना लेते, कभी चूल्हे उपासी हो जाता है। घर हिँड्नु पर्यो, अब के गर्ने, खानु पर्यो पनि छैन, ठेकदार पनि आउँदैन। सरकारले भुइँ मान्छेको नाम वाचन गर्दै 80 करोड पठाएको पनि उसले सुनेकै हो, तर त्यो 80 करोड कहाँ पुग्यो उसलाई कसैले भनिदिएको छैन। त्यो करोडौँमा उसको हजारौं पसिना मिसिएको छ, तर उसको पहुँच कल्पना बाहिरको जस्तै हो। तर उसको पेट रितु छ, शरीर फाटेका वस्त्रले बेरिएको छ। 100 किलोमिटरको लम्बेताल पैदलमा कुदेको भुइँ मान्छे गाउँमा पनि राहतको पर्खाइमा छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको साथमा अप्सरा गौतमको रिपोर्ट। निर्माण व्यवसायी र नगरपालिका बीचको विवादका कारण बागलुङ बस पार्क निर्माण हुन सकेको छैन। 17 वर्षदेखि निर्माणको किचलोका कारण समयमै आयोजना पूरा नभएको हो। पटक पटक निर्माण कार्य बन्द हुँदै आएको छ। अन्तिम पटक थपिएको म्यादमा पनि निर्माण हुन नसक्दा बस पार्क निर्माणको आयोजना अधुरो भएको छ। बागलुङ नगरपालिका 4 उपल्लो चौरमा गण्डकी प्रदेशकै आधुनिक र सुविधा सम्पन्न बस पार्क निर्माण गर्ने सरकारी आयोजना वर्षौंदेखि अधुरो छ। निर्माण कार्य अघि बढाइए पनि नगर र निर्माण कम्पनीको विवादका कारण झण्डै 2 दशकदेखि अधुरै भएको हो। भुक्तानी समेत निकासा लिएर भुक्तानी समेत लिइसक्नुपर्ने भनेको छ र त्योभन्दा तल पछाडि जान सक्ने अवस्थामा हामी छैनौँ। त्यो अगस्त 21 भित्रै जुनसुकै हालतमा त्यो योजना पुरा गर्नुपर्छ। पुरा गर्न सकेनौँ भने योजना अधुरो रहने। 17.5 रोपनी क्षेत्रफलमा बन्ने बस पार्क 8 करोड 80,64,198 रुपियाँ लागतमा पूरा हुने आयोजना हो। नगर विकास कोषको 90% ऋण, नगर विकास कोष मार्फत सरकारको 7.5% अनुदान, 2.5% नगरपालिकाको लगानी रहेको छ।
2059 सालमा बस पार्क निर्माणका लागि जग्गा स्वामित्वमा लिने काम भए पनि निर्माणको काम नहुँदा आयोजना अधुरै रहेको हो। स्थानीयले उपलब्ध गराएको 59 रोपनी जग्गाबाट 17.5 रोपनी जग्गामा बस पार्क निर्माण गर्ने गरी आशिष फेवा जेबी पोखराले 8,80,64,198 रुपैयाँमा ठेक्का सम्झौता गरेको छ। हालसम्म निर्माण कम्पनीले 3,86,05,910 भुक्तानी लिइसकेको छ। बस पार्क निर्माणका लागि आवश्यक पर्ने जग्गा स्थानीयले निशुल्क रूपमा उपलब्ध गराएका थिए। त्यसबाहेक नजिकको जग्गा व्यवस्थित गरेर स्थानीयलाई फिर्ता गर्ने गरी सम्झौता भएकाले सो अनुसार काम भइरहेको जग्गा व्यवस्थापन तथा विकास समितिका अध्यक्ष सुभाष चन्द्र राज भण्डारीले बताउनु भएको छ। जोको दिनमा चाहिँ नगरपालिकाले हामीले सम्झौता गरेको डेटले त जग्गावाला त 3 वर्ष ढिलो त भइसकेकै हो। यो टेन्डर गर्ने सन्दर्भमा टेन्डर गर्ने बेलामा अलिकति नगरपालिका र चाहिँ ठेकेदारको बिचमा गन्डागोल भयो। त्यो गन्डागोलले गर्दाखेरि यो झन्डै 6-8 महिना एक वर्ष त्यसले लन्ठान बनायो। आधुनिक बस पार्क निर्माण भएमा कम्तीमा 60वटा बस पार्किङ गर्न सकिनेछ। साना सवारी साधनका लागि समेत सहज पार्किङको व्यवस्था हुनेछ। पछिल्लो समय सवारी साधनको संख्या बढ्दै गएपछि पार्किङ साँघुरो भएको छ। मध्य पहाडी लोकमार्ग र काली गण्डकी करिडोरको समेत केन्द्र रहेको बागलुङमा व्यवस्थित बस पार्क निर्माणको आयोजना अविलम्ब पूरा गर्नुको विकल्प छैन। बागलुङ सहकर्मी सुभाष आचार्यका साथमा जिल्ला ब्युरोको रिपोर्ट। कञ्चनपुरको शुक्लाफाँटा नगरपालिका 5 को वडा कार्यालयमा राहत वितरणको विषयलाई लिएर विवाद भएको छ। विवाद भएपछि स्थानीयले वडा कार्यालयमा तालाबन्दी र नगरपालिकाको कार्यालय घेराउ गरेका छन्। शुक्लाफाँटा नगरपालिका 5 गर्ज मुनिका स्थानीयले राहत वितरणमा जनप्रतिनिधिले विभेद गरेको भन्दै बुधबार स्थानीयले वडा कार्यालयमा तालाबन्दी र नगरपालिका घेराउ गरेका हुन्। बागलुङ भित्र नै सवारी सबै साधनहरूलाई भाइरस मुक्त बनाउने हिसाबले अहिले हामीले नगरपालिकाको सहयोगमा नेपाल प्रहरीले आजबाट गाडीमा केमिकल छरेर डिसइन्फेक्ट गर्ने काम सुरु गरेको छ। यो कोभिड कोरोना-19 नफैलियोस् भन्नका निम्ति त्यसको सावधानीको निम्ति हामीले हाम्रो प्रमुख नाका मालडुङ्गा नाकामा गाडीहरूलाई सेनिटाइज गरेर चाहिँ पठाउने चाहिँ व्यवस्था मिलाएका छौँ। कोरोना भाइरस महामारीको उपचारमा संलग्न चिकित्सकहरूका लागि सनराइज बैंकले विभिन्न अस्पतालहरूलाई पीपीई उपलब्ध गराएको छ। पहिलो पंक्तिमा रहेर कोरोना नियन्त्रणका लागि उपचारमा संलग्न हुनुपर्ने चिकित्सकको सुरक्षाका लागि बुधबार बनेपा र ठिमी अस्पताललाई बैंकले पीपीई उपलब्ध गराएको हो। बैंकका प्रमुख कार्यकारी अधिकृत जनक शर्मा पौडेलले दुवै अस्पताललाई 1212 थान पीपीई उपलब्ध गराएको जानकारी दिनुभयो। सामाजिक उत्तरदायित्व अन्तर्गत बैंकले आफ्नो प्रमुख जिम्मेवारी ठानेर पीपीई उपलब्ध गराएको जनाएको छ। कोरोनासँग डराएर नभई डटेर लड्नुपर्ने अहिलेको समयमा सम्पूर्ण सुरक्षाका विधि अपनाएर सरकारी नीति पालना गर्न बैंकले सबैलाई आग्रह गरेको छ। अहिलेको समयमा बैंकिङ कारोबारलाई डिजिटल माध्यमबाट बढी प्राथमिकता दिन बैंकले आग्रह गरेको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्यूजमा फेरि पालो भएको छ विश्रामको। केन्द्रीय तथ्याङ्क विभागले यो आर्थिक वर्ष 2.27% मात्रै आर्थिक वृद्धि दर हुने प्रक्षेपण गरेको छ। विभागले बुधबार आर्थिक वर्ष 2076-77 को राष्ट्रिय लेखा तथ्याङ्क प्रतिवेदन सार्वजनिक गर्दै यस्तो प्रक्षेपण गरेको हो। कोरोना महामारीको प्रभाव कहिलेसम्म हुने भन्ने यकिन गर्न नसकिएको अवस्थामा यो अनुमान तयार पारिएको प्रतिवेदनमा जनाइएको छ। विभागले होटल तथा रेस्टुरेन्ट र अन्तर्राष्ट्रिय यातायात क्षेत्र कहिले सुचारू हुन्छन् भन्ने अनुमान गर्न नसकिए पनि
अन्य क्षेत्र भने जेठबाट क्रमशः सञ्चालन हुने अनुमानसहित यो प्रक्षेपण गरिएको जनाएको छ। यो वर्ष सरकारले 8.5% आर्थिक वृद्धि दर हुने लक्ष्य राखेको थियो, तर कोरोना महामारीको कारण यो लक्ष्य हासिल नहुने विश्लेषण सरकारले गरिसकेको छ। अन्तर्राष्ट्रिय दात्री निकायले गरेको अनुमान अनुसार नै विभागको प्रक्षेपण सार्वजनिक भएको हो। विश्व बैंकले यो वर्ष नेपालको आर्थिक वृद्धि दर 1.5 देखि 2.8 को हाराहारीमा हुने अनुमान सार्वजनिक गरेको थियो। यो वर्ष खानी तथा उत्खनन उद्योग, होटल तथा रेस्टुरेन्ट, यातायात, सञ्चार तथा भण्डारण क्षेत्र ऋणात्मक हुने विभागको अनुमान छ। यसअघि गत आर्थिक वर्ष 2075-76 मा नेपालको आर्थिक वृद्धि दर 6.75% कायम भएको थियो। आर्थिक वर्ष 2074-75 मा भने 6.35% को आर्थिक वृद्धि दर कायम भएको विभागको तथ्याङ्कमा उल्लेख छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले वैशाख 25 गतेपछि पनि लकडाउनले निरन्तरता पाए अटोमोबाइल्स क्षेत्र धाराशायी अवस्थामा पुग्ने बताएको छ। करिब 2 महिनादेखि व्यापार ठप्प रहेको अवस्थामा ठूलो आर्थिक क्षति भइसकेको र अब पनि लकडाउनले निरन्तरता पाए झनै समस्या बन्ने नाडाले जनाएको छ। नाडाका अध्यक्ष कृष्ण प्रसाद दुलालले 2 महिनादेखि उद्योग व्यवसाय र प्रतिष्ठानहरू बन्द रहेको र खर्चमा कुनै कटौती नभएको अवस्थामा व्यापार व्यवसायलाई अगाडि बढाउन नपाए समस्या बढ्दै जाने बताउनुभयो। उहाँले नेपाल उद्योग वाणिज्य महासंघले दिएको सुझाव अनुसार लकडाउन अवधि कर्मचारीको तलब 50% मात्रै दिने व्यवस्था गराउन सरकारसँग आग्रह समेत गर्नुभयो। त्यस्तै नेपाल राष्ट्र बैंकले बैंकको ब्याज दर 2% घटाउनु सकारात्मक कदम भएको र बैंकहरूले पनि त्यसमा अझ केही कम गर्ने गरी व्यवस्था गर्नुपर्ने नाडाको सुझाव छ। सकारात्मक र उत्साहजनक छ। अब यो उत्तरदायित्व बुझेर बैंकले पनि थप केही ब्याज कम गर्ने घोषणा गर्न अनुरोध गर्दछु। यसबाहेक भन्सार परिसरमा रोकिएर बसेका सवारी साधनको शुल्क मिनाहा गर्न एवं कन्टेनरको डिटेन्सन चार्ज पनि मिनाहा गर्न अध्यक्ष दुलालले माग गर्नुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्व महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसका कारण मृत्यु हुने र संक्रमितको संख्या बढिरहेको छ। पछिल्लो तथ्याङ्क अनुसार 2,28,000 भन्दा बढीको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। संक्रमित 32,18,100 मध्ये 10,33,000 जना उपचारपछि निको भएर घर फर्किएका छन्। अमेरिकामा 10,64,100 जना कोरोना संक्रमित हुँदा 61,656 जनाको मृत्यु भएको छ। त्यसैगरी स्पेनमा 2,36,879 जना संक्रमित भएका छन् भने 24,275 जनाको मृत्यु भएको छ। इटालीमा संक्रमितको संख्या 2,03,591 पुग्दा मृतकको संख्या 27,682 पुगेको छ। यसैगरी फ्रान्समा 1,66,420 जना संक्रमित छन् भने 24,087 जनाको मृत्यु भएको छ। उता जर्मनीमा 1,61,539 जना संक्रमित भएका छन्। मृतकको संख्या 6,467 पुगेको छ। त्यस्तै बेलायतमा 1,65,221 जना संक्रमित हुँदा 26,097 जनाको मृत्यु भएको छ। भारतमा 33,062 जना संक्रमित हुँदा 1,079 जनाको मृत्यु भएको छ। पाकिस्तानमा संक्रमितको संख्या 15,525 पुग्दा 343 जनाको मृत्यु भएको हो। भारतीय अभिनेता इरफान खानको उपचारका क्रममा बुधबार निधन भएको छ। इरफान को 54 वर्षको उमेरमा बुधबार बिहान निधन भएको हो। स्वास्थ्यमा समस्या देखिएपछि मंगलबार मुम्बईको कोकिलाबेन अस्पतालमा भर्ना भएका इरफानको बुधबार निधन भएको हो। इरफानले अभिनय गरेको फिल्म पिकुका निर्माता निर्देशक सुजित सरकारले पनि ट्विटर मार्फत उनको निधन भएको समाचारको पुष्टि गरेका छन्। मंगलबार इरफानका परिवारले पनि आधिकारिक रूपमा केही जानकारी दिएका थिएनन्, तर इरफानका एक प्रवक्ताले भने उनलाई अस्पताल भर्ना गरिएको पुष्टि गरेका थिए। इरफानको कोलोन इन्फेक्सन
इन्फेक्सनका कारण निधन भएको हो। गत वर्ष बेलायतमा उपचार गराएर फर्केपछि इरफान मुम्बईको कोकिलाबेन अस्पतालकै चिकित्सकको निगरानीमा नियमित रूपमा स्वास्थ्य जाँच गराइरहेका थिए। गत शनिबार बिहान मात्र उनकी आमा सईदा बेगमको 95 वर्षको उमेरमा निधन भएको थियो। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि लगाइएको लकडाउनका कारण उनी आमाको अन्तिम संस्कारमा जान पनि पाएका थिएनन्। इरफान सन् 2018 देखि न्युरोएन्डोक्राइन ट्युमरबाट ग्रसित थिए। इरफानको बुधबार नै अन्त्येष्टि गरिएको छ। अब पालो खेल समाचारको। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको स्वास्थ्य विभागले कोरोना भाइरसको कारण स्थगित सम्पूर्ण फुटबल लिग रद्द हुनुपर्ने जनाएको छ। फिफाका स्वास्थ्य विभाग प्रमुख मिचेल डिहुगले कोरोना भाइरसको कारण स्थगित सम्पूर्ण फुटबल लिग रद्द गर्नुपर्ने बताएका छन्। कोरोनाको महामारीका कारण तत्काल लिग सुचारू गर्न कठिन रहेको बताउँदै मिचेलले लिग रद्द गरेर नयाँ सिजनको योजना बनाउनुपर्ने बताएका हुन्। मिचेलले योजना र भाइरस निर्मूल नभएसम्म लिग सुचारू गरिए कोरोनाले दोस्रो पटक महामारीको रूप लिन सक्ने पनि बताएका छन्। खेलाडीको स्वास्थ्यभन्दा फुटबल महत्त्वपूर्ण नभएको मिचेलको भनाइ छ। कोरोनाको कारण विश्वमा चलिरहेका घरेलु लिग स्थगित गरिएको छ। युरोपको फ्रेन्च लिग 1, डच लिग र बेल्जियमको लिग पनि रद्द भइसकेको छ। युरोपका ठूला लिगहरू भने मे महिनाबाट सुचारू गर्ने तयारी समेत गरिएको छ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सत्तारूढ नेकपाको सचिवालय बैठक बिना निष्कर्ष टुङ्गियो। शनिबार बस्ने बैठकले स्थायी कमिटी बैठक र अन्य विषयमा छलफल गर्ने। बजेट अधिवेशनका लागि संघीय संसद भवनमा तयारी तीव्र बनाइदै प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा संसद भवनको निरीक्षण। आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्न नेपाली कांग्रेसको माग। तत्काल संसद बैठक बोलाउन सरकारसँग आग्रह। नेपालमा थप 3 जनामा कोरोना भाइरस संक्रमण देखिएसँगै संक्रमितको संख्या 57 पुग्यो। 16 जना निको भएर घर फर्किए। मुलुकलाई आत्मनिर्भर बनाउन कृषि क्षेत्र रोजगारीको मुख्य गन्तव्य। बदलिदो विश्व व्यवस्था अनुसार कृषि क्षेत्रमा दूरगामी नीतिको तर्जुमासँगै प्रभावकारी कार्यक्रमको खाँचो। विश्वभर कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 2,28,000 नाग्यो। 32,18,000 भन्दा बढीमा संक्रमण देखिँदा 10 लाख बढी निको भएर घर फर्किए। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाको स्वास्थ्य विभागद्वारा स्थगित सम्पूर्ण फुटबल लिग रद्द गर्न सुझाव। फुटबल भन्दा खेलाडीको स्वास्थ्य महत्त्वपूर्ण।
माउन्टेन प्राइम न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।